को पाई करूं कि हमने मौका प्रदान नगर लोकमा तो राष्ट्रीय धान दिवस जिंदाबाद राष्ट्रीय धान दिवस सफल दिवस सफल पा रहा हूं राष्ट्रीय पर्व सफल हामीले हेर्यौ हामीलाई 5 महिना नाकाबन्दी लाग्यो 5 महिना नाकाबन्दी लाग्दा पनि नेपाल किन टिक्यो भने यो कृषि प्रधान देश कृषि प्रधान देश भएको हुनाले यो देश नाकाबन्दी जस्तो चिजमा पनि जो हामी प्राय बाहिरबाट सबै चिज ल्याउँछौँ तर हामीलाई खान पुग्ने झन्डै झन्डै अन्न आदि यहीँ उत्पादन हुन्छ सब्जी यहीँ उत्पादन हुन्छ फलफुल माछा मासु आदि दुध त्यसो भएर हामीलाई त्यस नाकाबन्दीले पनि गलाउन सक्यो हामीले के बुझ्नुपर्छ भने हाम्रो देश कृषिमा आत्मनिर्भर भयो भने अरू क्षेत्रमा आत्मनिर्भरता बढ्छ कृषिमा आत्मनिर्भर भयो भने आधुनिकीकरण भयो भने कृषि आधारित उद्योगहरू चल्छन् प्याकेजिङका कुराहरू बोतलिङका कुराहरू अथवा त्यसलाई रूपान्तरण गरेर बिक्री गर्ने कुराहरू यस्ता कुराहरू चल्छन्